अब हाम्रो बीचमा नेक्स्ट हुनुहुन्छ ब्रोन्ज डाइरेक्टर, न्यू ब्रोन्ज डाइरेक्टर्स। ब्रोन्ज डाइरेक्टरलाई सेलिब्रेसन गर्नुभन्दा पहिला समय अभावको कारणले मै नै भनिदिन्छु एकपटक कि ब्रोन्ज डाइरेक्टरको सिम्पल क्राइटेरिया भने के हो। कुनै पनि डिस्ट्रिब्युटर जोडिएको क्रममा बिजनेस जोडिँदै जान्छ, हर महिना जोडिएको क्रममा 5500 CPV पार भएपछि अथवा पार हुँदा हुँदै सिङ्गल मन्थमा यदि 2001 PV को बिजनेस खडा गर्नुहुन्छ भने उहाँ ब्रोन्ज डाइरेक्टर बन्न सक्नुहुन्छ। भने कुनै पनि नयाँ साथीहरूले सुरुवात नै एकै महिनामा 4500 PV को बिजनेस खडा गर्नुहुन्छ भने उहाँ सिधा फास्ट ब्रोन्ज डाइरेक्टर बन्न सक्नुहुन्छ। तर अहिले उहाँ बन्नुभएको छ नर्मल ब्रोन्ज डाइरेक्टर, जोडिएको क्रममा 5500 PV पार भएपछि अथवा हुँदाहुँदै सिङ्गल मन्थमा 2001 PV को बिजनेस कमसेकम, म्याक्सिमम धेरै जति पनि गर्नुभएको छ तर कमसेकम 2001 PV को बिजनेस खडा गरेर ब्रोन्ज डाइरेक्टर बन्नुभएको छ। त्यसरी ब्रोन्ज डाइरेक्टर बन्ने साथीहरूले के पाउनुहुन्छ? पहिला त पहिलोपटक रोयल्टी बोनस, रोयल्टी बोनस मतलब कम्पनीको टर्नओभरको हिसाबले पनि बोनस पाउनुहुन्छ, द्याट इज कल्ड डाइरेक्टर बोनस। कम्पनीको टर्नओभरको 15% पैसा डाइरेक्टर बोनसको रूपमा बाँडिन्छ र डाइरेक्टर ब्रोन्ज डाइरेक्टरले पनि त्यो पाउन सक्नुहुनेछ। भने अर्को उहाँले पाउनुहुनेछ टिम बिल्डिङ बोनस, टिम बिल्डिङ बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि 2001 को सट्टा 2600 PV यदि मेन्टेन गर्नुभएको छ भने टिम बिल्डिङ बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। बाँकी एज इट इज पर्फर्मेन्स बोनस आदि त उहाँले पाउनु नै हुन्छ। त्यसरी ब्रोन्ज डाइरेक्टर बोनस, टिम बिल्डिङ बोनसको हकदार हुनुभएको छ तपाईँ हाम्रो बिचमा डाइनामिक लिडिङ लेडी लिडर, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आवर न्यू ब्रोन्ज डाइरेक्टर, प्लिज पुट एन्ड टुगेदर फर आवर न्यू ब्रोन्ज डाइरेक्टर, हि सी इज नन अदर देन मिसेस रमा कुमारी तिमिलसिना ज्यू। मेनी मेनी कंग्रेचुलेसन्स मिसेस रमा कुमारी तिमिलसिना ज्यू। कंग्रेचुलेसन रमा मैम, बधाई छ। थैंक यू, बधाई छ मैडम लाई। वेस्टिज ग्लोबल एलएलपी नेपाल अनि वेस्टिज व्यापार क्षेत्रबाट मिसेस रमा कुमारी तिमिलसिना ज्यूलाई धेरै धेरै बधाई छ। त बाँकी त यो पहिलो सफलता हो, सफलताको यो पहिलो सिँढी हो। खुसी पनि हुन्छ तर आफूले आफूलाई निकै नै सम्हाल्नु पनि पर्ने हुन्छ, होइन? त यो पहिलो सफलता प्राप्त गर्नुभएकोमा रमा कुमारी तिमिलसिना ज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेलिलिमिङको प्लेटफर्ममा आफ्नो सफलताका यात्राहरूलाई निरन्तर अगाडि बढाउनुहुनेछ। इन्टायर टिमको तर्फबाट शुभकामना। ब्रोन्ज डाइरेक्टर, यो यहाँसम्मको जुन यात्रा कति लामो रह्यो, पहिला के गर्नुहुन्थ्यो, अहिले पनि के गर्दै हुनुहुन्छ, हेल्दी लिभिङमा कहिले आउनुभयो, मन लाग्यो लागेन, अनि कसरी आज अल्टिमेटली ब्रोन्ज डाइरेक्टर्सको लेभल हासिल गर्नुभएको छ, आफ्नो स्टोरी सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म आह्वान गर्न चाहन्छु आवर न्यू ब्रोन्ज डाइरेक्टर मिसेस रमा कुमारी तिमिलसिना ज्यू। यस म्याम, ओभर टु यु, अनम्युट गर्नु होला आफूले आफूलाई। हजुरको म्युट छ, अझै म्युट छ म्याम, अनम्युट गर्नु होला। यस, थ्याङ्क यू सर। हुन्छ, यस हेल्दी लिभिङ नेपालको जुम सेसनमा उपस्थित हाम्रा आदरणीय अभिभावक गुरु युनिभर्सल कराउन डाइरेक्टर दिपेन्द्र सर ज्यू, अनि त्यसै गरी श्रद्धा डक्टर श्रद्धा म्यामज्यू, र त्यसै गरी क्राउन डाइरेक्टर इन्द्र सर, त्यसै गरी गोल डाइरेक्टर ज्योति म्यामज्यू, त्यसै गरी स्टार डाइरेक्टर जगदीश सर, र त्यसै गरी यस हेल्दी लिभिङको प्लेटफर्ममा आबद्ध भएर आफ्नो लेभल एचिभ गर्नुभएका सम्पूर्ण सिल्भर डाइरेक्टर, ब्रोन्ज डाइरेक्टर लगायत 8% एचिभर साथीहरू, सर म्याम लिडर्सहरूमा मेरो यो रात्रिकालीन अभिवादन गर्न टक्राउन चाहन्छु। मेरो नाम भन्नुपर्दा मेरो रमा कुमारी तिमिलसिना अवगत नै छ। म यस हेल्दी लिभिङमा विगत 4 महिना अगाडिदेखिबाट जोइनिङ भएको हो र यो हेल्दी लिभिङमा हामी जोइनिङ हुने क्रममा चाहिँ खासै सजिलो बाटो हो जस्तो मलाई लाग्दैन सुरुमा, किनकि म पनि त्यही यात्रा नै पार गरेर आएको हुनाले, जबकि सुरुमा सजिलो यात्रा छैन र यदि त्यो यात्रामा
अगाडि बढ्न सक्छ भने त्यो यात्रालाई त्यो जुन कुनै व्यक्तिले नि पक्कै पनि छोड्दैन जस्तो लाग्छ मलाई। र म यसभन्दा अगाडि मैले एउटा फाइनेन्समा काम गर्थेँ 8-10 वर्ष जति, र मेरो यो ब्याक पेन नसा च्यापियो अनि त्यसपछि मैले अलिकति गाह्रो भयो अनि गर्न सकिनँ अनि त्यो जबलाई मैले छोडेर म त्यत्तिकै 6-7 वर्ष चाहिँ त्यत्तिकै खाली बसिरहेको थिएँ। अनि र पनि मेरो शरीरलाई चाहिँ पीडा नै थियो अहिलेसम्म, र अहिले नै त्यस्तो एकदम निखार नै त भइसकेको छैन, 4 महिनामा त अब यत्रो लामो समयको रोग निको पनि हुँदैन। म सुरुमा चाहिँ रोग भन्नुभन्दा नि मेरो अपलाइन देवीराज गुरुङ सर उहाँले चाहिँ मलाई यो प्लेटफर्ममा जोइनिङ आबद्ध गराउनु भएको, र उहाँले मलाई बार बार भनिरहँदा ठिक छ तपाईँलाई चाहिँ म यो आइडी लिएर बनाएर जोइनिङ भएर क्रिएट गरेर तपाईँलाई चाहिँ राम्रो हुन्छ भने म बनिदिन्छु ल भन्ने त्यस्तो हिसाबले चाहिँ म बने हो। तर सहज तरिकाले उहाँले मलाई पनि बनाउनु खोज्नुभएको होइन, जसरी उहाँले मलाई बनाउनु खोज्नुभएको थियो अहिले मैले त्यो अनुभव महसुस गरिराखेको छु मैले पनि अरूलाई बनाउने क्रममा। र सहज छैन, यो छिर्नको लागि सहज छैन जस्तो लाग्छ। अनि ल ठिकै छ त नि भन्ने हिसाबमा मैले त्यसरी जोइनिङ गरेँ। जोइनिङ गरिसकेपछि यसरी जुम मिटिङमा आउनु भने घेरै छ त जुम मिटिङ हेर्न पऱ्यो भनेर जुम मिटिङमा नि एटेन्ड भएँ, र एटेन्ड हुँदा हुँदै नि मलाई झ्याउ लाग्थ्यो, जुम मिटिङ सुन्दा नि झ्याउ लाग्थ्यो, त्यति वास्ता गर्थिनँ। म 4 महिना हुँदा हुँदै 2 महिना त म त्यस्तै गरेर बिताएँ। अनि 2 महिना पछाडि चाहिँ जब म के अरे हेड अफिसमा चाहिँ म एउटा सुरुमा मैले सिएनडी लिएको चाहिँ त्यो तीर्थराज सेडाई सरको हो, त्यो दिनबाट चाहिँ ओहो यसरी सिएनडीमा मिटिङमा चाहिँ आउनु पर्दो रहेछ, धेरै कुराको जानकारी हुँदो रहेछ, सबै कुरा थाहा जानिँदो रहेछ भन्ने लाग्यो। अनि त्यसै गरी हाम्रो इन्द्र सरको घरमा ओक्सकमा पनि गएँ म त्यसको लगत्तै, अनि त्यहाँ जाँदा नि मलाई पहिल्यै दिन हो कि 2 महिना पार गरिसक्दा नि मलाई पहिल्यै दिन हो कि सुरुवातको दिन यही हो कि जस्तो लाग्यो त्यो दिन पनि। अनि मलाई गुरुङ दा सरले चाहिँ मलाई सेयरिङ गरिरहनु हुन्थ्यो कि त्यो 7 गल्तीहरू अनि 9 इन्कमहरू अनि त्यस पछाडि गएर 7 कामहरू भनेर सेयरिङ गरिरहनु हुन्थ्यो मैले त्यसलाई वास्तै गर्थिनँ। अनि त्यहाँ गएर सुन्दाखेरि चाहिँ मलाई त्यो वास्ता नगरेको कारणले गर्दा कस्तो ओहो पहिला जोइनिङ भएकै आजै हो कि जस्तो लाग्यो। अनि त्यसै गर्दा गर्दै अनि मलाई अहिले चाहिँ अब जुम मिटिङ चाहिँ छोड्नै मन लाग्दैन, एक दिन नछोड्दा पनि कहाँ पुग्यो होला के भयो होला केही कुरा नयाँ कुरा छुट्यो कि मेरो जस्तो लाग्छ कि अहिले। अनि त्यस पछाडि मैले यो हेल्दी लिभिङ नेपालको यो बिजनेसमा चाहिँ सम्पूर्ण प्रोडक्टहरू लगभग एउटा नौनी चाहिँ मैले प्रयोग गरेको छैन, र अनि एउटा डिटक्स फुड प्याक प्रयोग गरेँ होइन, अरू चाहिँ लगभग मैले सम्पूर्ण फुड सप्लिमेन्ट पनि युज गरिसकेको छु, किनकि त्यसको रिजल्ट पनि मैले राम्रै पाइसकेको छु। त्यो एउटा नसा च्यापिएको कुरा मात्रै नभइकन मेरो अर्कै यो ब्रेस्टको पनि समस्या थियो, त्यसलाई पनि मैले हस्पिटलमा कतिचोटि चेकअप गरेँ, कति फलोअप गरेँ, कति अब थाइरोइडले हो कि ब्लडको कारणले हो कि के भनेर सब चेकअप गरिसकेँ, तर रोग चाहिँ पत्तै लागेको थिएन मेरो अनि त्यसपछि के गर्ने होला भनेर सुरुमा म यसमा चाहिँ म आफैले इन्द्र सरलाई फलोअप गरेर अनि मैले म आफै एक दिन त सरले गुरुङ सरले लानुभएको थियो अनि अर्को दिन चाहिँ आफै सरलाई फोन गरेर अनि गएर मैले सामान पनि किनेर लिएर आएँ। अनि सुरुमा अब मलाई थाहै भएन यो पिबी भन्ने के हो, यो पिबी भन्ने उहाँ बिलिङ गर्न जाने ठाउँमा नि पिबी अनि यति सामान दिनु न मलाई भनेर लेखेर दिइरहेको छु, अनि कति पिबीको लाने त नि भन्नुहुन्छ, अनि तपाईँको अप्लाइन पैता नि भन्नुहुन्छ, अनि मलाई फेरि थाहै छैन इन्द्र सर फेरि यता त्यो प्लान सोमै बिजी हुनुहुन्छ यतापट्टि, अनि कसो गरेर 100 पिबी ल हुन्छ भने यो सामान थपेर 100 पिबी बनाइदिनु नि त भनेर त्यसरी लिएर आएँ मैले। अनि त्यसै गर्दा गर्दै अनि त्यो अनि एउटा त्यो शतावरी म्याक्स भन्ने सुरुमा मैले प्रयोग गरेको युज गरेको त्यसको रिजल्ट चाहिँ एकदमै छिटै मैले अहिले 3-4 बट्टा जति खाइसकेँ, त्यसले चाहिँ एकदम रिजल्ट दिएको छ मलाई। मैले आजभन्दा 4-5 वर्ष अगाडिबाट त्यसैको लागि मैले कति
हस्पिटलमा चेक गराएँ, कति फलोअप गरिसकेँ, अँ कति मेमो गरा पनि गरिसकेँ, मैले केही त्यसको रिजल्ट नै पाएको थिइनँ। तर यो हेल्दी लिभिङ प्लेटफर्मको चाहिँ यो एउटा सप्लिमेन्ट त सबैको जत्तिकै उत्तिकै महत्त्वपूर्ण छ। तैपनि मलाई सुरुमा आफ्नो जुन रोग थियो त्यो रोगलाई यसले छिटै नै यसले रिजल्ट दियो, त्यसको लागि म एकदमै धन्यवाद भन्न चाहन्छु यो प्लेटफर्ममा ल्याइ पुर्याउनु हुने। सर्वप्रथम त अब हाम्रो नेपालमै ल्याइ पुर्याउने हाम्रो टेम्पो सरलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो अब युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र सर हुनुभयो, अनि त्यसै गरी इन्द्र सर, अनि त्यसै गरी पनि अब मलाई त्यसमा लैजाने डोराएर लैजाने देवी गुरुङ सर, अनि त्यो मात्रै नभइकन हाम्रो अफलाइन डाउनलाइन को सबैको उत्तिकै महत्त्वपूर्ण योगदान छ, किनकि हामी यो एउटा नेटवर्क बिजनेस पनि हो, हामी एक्लै गरेर हुने सक्ने पनि होइन, किनकि हाम्रो यसमा रुल पनि छ। जब कि हामी सात गल्तीभित्र नै हामी आफैले गर्न खोज्यो भने, सुरुमै हामी नलेज नलिकन आफैले गर्न खोज्यो भने त्यो सक्सेस हुँदैन भन्ने हाम्रो एउटा गल्तीको रूपमा हाम्रो एउटा रुल पनि छ। त्यस कारणले हामी नेटवर्किङ रूपमा अफलाइनले डाउनलाइनलाई र डाउनलाइनले पनि हामीलाई सहयोग नगरेसम्म हामी यो स्थानमा चाहिँ आउन गाह्रै हुन्छ। त्यस कारणले जति अफलाइनको र डाउनलाइनको उत्तिकै सहयोगमा र एकदमै राम्रो लाग्छ। मैले अहिले चाहिँ मैले पनि लगभग 100 जना जति जोइनिङ गरिरहेको छु, ठिकै छ। अब अहिले बिस्तारै पहिलो सिँढी उक्लँदैछु, अबको यात्रामा चाहिँ अब एकदम प्रयास गर्नेछु, यो प्रयास जारी नै रहनेछ। अब अरू चाहिँ के भन्नु सक्नु, यति भन्दै मेरा केही भनाइहरू चाहिँ यहाँहरू समक्ष मैले विश्राम गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू मिसेस रमा कुमारी ज्यू। उहाँले बिल्कुल शानदार लिडरसिपको परिचय दिनुभएको छ। बस पहिला ज्याउ लाग्थ्यो, अब चाहिँ नभई भएन नि त, हो यस्तै हुन्छ वास्तवमा, सबैलाई यस्तै हुन्छ, हर व्यक्तिको कहानी नै यही हो। तपाईँहरूलाई मिटिङमा जानुको लागि पनि बार बार यो कारणले पनि भनिन्छ, किनकि त्यहाँको माहौलले अलिकति प्रभावित गर्छ कसैलाई, मतलब कुन चिजले कसलाई छुन्छ यो स्वयं ब्रह्मजीलाई पनि थाहा हुँदैन, होइन। हर चिज सबै इम्पोर्टेन्ट छ, बराबर छ, कसैलाई कुनै कसैलाई प्रडक्टले छुन्छ, कसैलाई माहौलले छुन्छ, कसैलाई कुनै व्यक्तिको शब्दले छुन्छ, कसैलाई कुनलाई कुन शब्दले छुन्छ यो कसैलाई पनि ग्यारेन्टी थाहा हुँदैन, होइन। त बाँकी एनिवे जसरी पनि जसलाई लेखेको छ सफलता उसले प्राप्त गर्छ। हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँको रजिस्ट्रेसन भएको छ, मतलब उसको इच्छा छ, त उसको इच्छा छ त तपाईँ क्राउनसम्म पनि अवश्य पुग्न सक्नुहुन्छ। बिचमा आउँछ मन, बार बार विचलित हुन्छ, यो मनको स्वभाव हो, मनलाई या त अलग्गै राखिदिनु पर्यो, राख्नै सकिँदैन। जबसम्म शरीर छ, मन छ, मनको स्वभाव छ, यता उता गरिरहन्छ यसले, होइन, बार बार अपडाउन भइरहन्छ। त्यसको बावजुद पनि जो व्यक्ति आफूले आफूलाई लगाम लगाएर अगाडि बढ्छ कन्सिस्टेन्टली, त ऊ नै सफल हुन सक्छ। त रमाज्यूले पहिलो सफलता प्राप्त गर्नुभएको छ, छिट्टै नै ग्राउन्ड डाइरेक्टरको रूपमा हामी पनि देख्न चाहन्छौँ। अगेन मेनी मेनी कङ्ग्रेचुलेसन्स उहाँलाई। त लास्टमा